न्यूज बैंक समाचार को साथी। दर्शकवृन्द नमस्कार, तपाईहरू आरामै हुनुहुन्छ भन्ने विश्वासका साथ खबरको श्रृङ्खला अगाडि बढाउँछौँ। आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर एवं अपडेट्सहरू लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। आउनुहोस् खबरको सुरुमा हेडलाइन्सहरूतर्फ लागौँ। घर झगडामै अल्झिए ठुला दल, कोरोना संक्रमण नियन्त्रण बाहिर। सरकार र डाक्टर केसी बीच वार्ता भङ्ग, निर्णय कार्यान्वयन नहुँदै बढ्यो पानीको मूल्य। कुलमान प्राधिकरणबाट बाहिरिएसँगै विद्युत कटौती बढ्यो। नेपाल भित्रिएको रेल सञ्चालन अन्यलमा। 3 वर्षभित्र सबै घरबाट खरको छानो हटाइने। निकै महत्त्वपूर्ण खबर एवं अपडेट्सहरू लिएर आएका छौँ। हाम्रो यो मेहनतका लागि एउटा लाइक कमेन्ट अवश्य गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमै रहेको घन्टी थिचेर हामीसँग जोडिनुहुन हार्दिक अनुरोध गर्दछौँ। आउनु सब पुरा समाचारतर्फ लागौँ। 70 को बागडोर सम्हालेको नेपाल कम्युनिस्ट पार्टी र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस यति बेला घर झगडामै व्यस्त छन्। कोरोना महामारी बीच दुवै दल महाधिवेशनको तयारीमा लागेका छन्। नेकपाले आउँदो चैत्र 25 गतेदेखि 30 गतेसम्म महाधिवेशन गर्ने मिति तय गरेको छ भने काङ्ग्रेसले फागुनमा महाधिवेशन गर्ने भनेको छ। यसै मेलामा दुई पार्टीका संस्थापन पक्षधर र संस्थापन इतरका नेताहरू बीच पदीय भागभण्डा र आन्तरिक किचलो बढिरहेको छ। केन्द्रीय सत्ता सञ्चालन गरिरहेको नेकपाको वर्चस्व प्रदेश र स्थानीय तहको सत्तामा पनि छ। 6 वटा प्रदेश सरकार र 402 स्थानीय तह नेकपाले हाँकिरहेको छ। 3 तहमा सत्ताको नेतृत्व गरेका नेकपाका नेताहरू भने आन्तरिक कलहमा रुमल्लिएका छन्। केन्द्रीय नेतृत्वले कोरोना संक्रमणको 7 महिना बित्दा पनि नेता कार्यकर्तालाई जनचेतनाका कार्यक्रम दिएर पठाउन सकेको छैन। दुई पार्टी एकतापछि बनेको नेकपाले आफूसँग 8 लाख पार्टी सदस्य रहेको दावी गरेको छ। नेकपा काङ्ग्रेस जस्ता पार्टीको संगठन गाउँ तहसम्म फैलिएको छ। ठूलो संख्यामा संगठित कार्यकर्ता भएका यी पार्टीले अहिलेसम्म आफ्ना नेता कार्यकर्तालाई संक्रमण प्रतिरोधी जनचेतनामा खटाएका छैनन्। सूचना सञ्चार र प्रविधिको युगमा राजनीतिक दलहरूले डिजिटल माध्यमबाट समेत कोरोना विरुद्ध सन्देश प्रचार प्रसार गर्न सकेनन्। निर्वाचनका बेला सबै दलले राष्ट्रिय मिडियामा ज्याकेट विज्ञापन दिने, विभिन्न सामग्री बनाएर डिजिटल माध्यमबाट प्रचार गर्ने, टी सर्ट बनाउने, ब्यानर तुल टाँग्ने जस्ता कार्य गरेर सर्वसाधारणहरूलाई आफ्नो पक्षमा मतदान गर्न प्रेरित गरेका थिए। तर अहिले कोरोना संक्रमणका लागि त्यस्ता प्रचार र सन्देशमूलक सामग्री आवश्यक पर्ने भए पनि राजनीतिक दलहरू कुना बसेर घर झगडामा रमाएका छन्। सरकार र डाक्टर गोविन्द केसी बीचको वार्ता भङ्ग भएको छ। 2 दिन शुक्रबार भएको वार्तामा सहमति नभएपछि डाक्टर केसी तर्फको वार्ता टोलीले आन्दोलनका थप कार्यक्रम गर्ने चेतावनी दिएको छ। वार्ता टोली संयोजक डाक्टर जीवन छेत्रीले वार्ताबाट सरकार पछि हटेकाले शनिबारबाट आन्दोलन सुरु गर्ने जानकारी दिए। संयोजक डाक्टर छेत्रीले शुक्रबार दिनभर सरकारी टोलीले वार्तामा बस्ने आलटाल गरेको सुनाए। डाक्टर केसीको स्वास्थ्य जोखिममा परिराखेको हुनाले गम्भीर भएर अल्टिमेटम दियौँ, वार्ता नगर्ने भए प्रेस मिट गर्छौँ भनेपछि वार्तामा बोलाइएको थियो। उनले भने हिजो जुन खालको समझदारी एवं सम्झौता भएको थियो त्यसबाट सरकारी टोली पछाडि फर्कियो। उनले तत्काल वार्ता हुनेमा आफू आशावादी नरहेको बताए। हामी जुनसुकै बेला पनि वार्तामा बस्न तयार छौँ उनले भने। डाक्टर केसीका मागका सम्बन्धमा बिहिबार भएको चरणबद्ध वार्तामा सामान्य समझदारी भएको थियो, त्यसलाई शुक्रबार अन्तिम रूप दिने मौखिक सहमति थियो। सरकारी वार्ता टोलीका संयोजक एवं शिक्षा मन्त्रालयका सचिव गोपीनाथ मैनालले डाक्टर केसी पक्षले उठाएका केही माग पूरा गर्ने म्यान्डेट आफूसँग नरहेको बताए। धेरै मागमा भने सहमति भएको उनको भनाइ छ। 2-3 बुदामा मात्र सहमति हुन सकेन। संयोजक मैनालले भने डाक्टर केसी पक्षले उठाएका केही माग पूरा गर्ने म्यान्डेट हामीसँग छैन, हामीले संयमित भएर भोलि पनि वार्तामा बस्न अनुरोध गरेका छौँ। डाक्टर छेत्रीले म्यान्डेट लिन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलसँग सम्पर्क गर्न सकिएन भन्ने जवाब वार्तामा सुनाइएको बताए। डाक्टर केसीको जीवन जोखिममा पर्दा पनि शिक्षा मन्त्री पोखरेलले व्यक्तिगत रूपमा दुराशय राखेको पाइयो, मोबाइल नै स्विच अफ गरेको भन्ने कुरा आएको छ। उनले भने आफ्नै वार्ता टोलीसँग सम्पर्कविहीन भएर बदनियत र दुराशय देखाउनु भयो।
आफूले गठन गरेको वार्ता टोलीले गरेको समझदारीबाट मन्त्री पोखरेलले पछि हटेको उनको दावी छ। मन्त्री पोखरेलले डाक्टर केसीका बारेमा यसअघि दुष्प्रचार समेत गरेका डाक्टर छेत्रीको आरोप छ। सरकारभित्रको विवादका कारणले सरकारलाई नै अप्ठ्यारो पार्न खोजिएको हो कि डाक्टर केसीको जीवनलाई खतरामा पार्ने प्रमुख जिम्मेवारी शिक्षा मन्त्री पोखरेलको व्यवहारमा छ। उनले भने सरकारको कार्यकारी प्रमुख भएका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले पनि वार्ता टुङ्ग्याएर डाक्टर केसीको जीवन रक्षा गर्नुपर्ने थियो। एक जार पानीको 25 रुपियाँ तिर्दै आएका काठमाडौँ महानगरपालिकाका कृषि प्राविधिक पुष्कर खड्काले बुधबार दोब्बर मूल्य तिर्नु पर्यो। कपुर धारामा रहेको कार्की पसलबाट खरिद गर्दै आएका उनले मूल्य किन बढाएको भनेर व्यवसायलाई जिज्ञासा राख्दा गाडीले बढाएर दिए त्यसैले मूल्य बढाएको भन्ने जवाफ पाए। तारकेश्वर नगरपालिका 10 निवासी अङ्किता सिलवालले पनि यसअघि भन्दा 1000 पानीमा 10 रुपैयाँ बढी तिरेको बताइन्। यसअघि 30 रुपैयाँ तिर्दै आएको पानीको मूल्य एकाएक 40 रुपैयाँ भयो भने उनले भनिन् हेर्दा जार पनि सफा छैन, त्यहाँ प्रष्टै लेदो देखिन्छ तर मूल्य बढाएर लिएका छन्। यहाँ खड्का र सिलवाल प्रतिनिधि पात्र मात्रै हुन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले भदौ 10 लागू हुने गरी जारको मूल्य अधिकतम 50 रुपियाँ तोक्ने निर्णय गरेसँगै संसदीय समितिले तत्काल कार्यान्वयन नगर्ने निर्देशन दिएको थियो। विभागले पनि संसदीय समितिको निर्देशनको पालना गर्दै निर्णय स्थगन गरेको छ, तर बजारमा व्यवसायीले भने वाणिज्यको निर्णय भन्दै धमाधम मूल्य बढाएका छन्। उनीहरूले जारको पानीको मूल्य 10 रुपैयाँ बढी बढाएका छन्, केहीले त्यसभन्दा पनि बढी बढाएर लिएका छन्। जारको पानीको मूल्य बढेको सन्दर्भमा विभागमा समेत उजुरी परिसकेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङ बाहिरसँगै विद्युत कटौतीको समस्या बढ्न थालेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले सूचना दिएर मात्रै विद्युत कटौती गर्न निर्देशन दिए पनि सुधारका अन्य उपायबारे निर्देशन दिएको छैन। तथापि मर्मत सम्भार लगायतका प्राविधिक समस्याले विद्युत कटौती गर्नु परेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइरालाका अनुसार चुस्त रूपमा सिस्टम नबनेसम्म यो समस्या कायमै रहनेछ। यस्तो समस्या विगतमा पनि रहेको उनले बताएका छन्। यद्यपि उपभोक्तालाई समस्या नहुने गरी छिटो मर्मत सम्भारको व्यवस्था गरिएको उनले बताए। जनकपुर जयनगर रुटमा भारतबाट केही समय अगाडि ल्याइएको रेल सञ्चालन अन्यलमा परेको छ। निकै तामझामका साथ रेल भित्राइएको भए पनि त्यसको नियमित सञ्चालन भने हुन सकेको छैन, अन्यल बढेको छ। रेल सञ्चालनका लागि रेलको इन्जिन र डिब्बा भारतबाट ल्याइएको छ भने लिक लगायत सबै पूर्वाधार तयार भइसकेका छन्। तर प्राविधिक तथा प्रशासनिक कर्मचारीको अभाव र भौतिक संरचना मर्मत गर्न बाँकी रहेकाले रेल सञ्चालन हुन नसकेको हो। 35 किलोमिटर लामो रुटमा रेल सञ्चालनका लागि 7 स्टेसन रहेका छन्। त्यसका लागि कम्तीमा 200 कर्मचारी आवश्यक पर्नेछ। रेलवे कम्पनी लिमिटेडले कर्मचारी भर्नाका लागि 129 कर्मचारीको माग गरिसकेको छ। रेल चलाउनका लागि भारतबाट कम्तीमा पनि 26 दक्ष जनशक्ति ल्याउनु पर्ने जनाइएको छ। त्यसका लागि मन्त्री परिषदले स्वीकृति दिइसकेको छ। रेलवे कम्पनीले उनीहरूलाई ल्याउने प्रक्रिया भने सुरु गरेको छैन। भारतबाट रेल चलाउने चालक, सङ्केत देखाउने कर्मचारी तथा अन्य इन्जिनियर समेत ल्याउनु पर्ने बाध्यता रेलवे कम्पनी लिमिटेडलाई रहेको छ। भारतबाट ती प्राविधिकहरू नल्याएसम्म रेल सञ्चालन असम्भव रहेको जनाइएको छ। भारतले निर्माण गरेको लिक तथा पूर्वाधार हालसम्म पनि औपचारिक रूपमा हस्तान्तरण नगरेका कारण सञ्चालनमा ढिलाइ हुन गएको सम्बन्धित निकायले जनाएको छ। सरकारले गरिब तथा विपन्न लक्षित खरको छानोमुक्त अभियान थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको योजना अनुसार सहरी विकास मन्त्रालयले खरको छानोमुक्त अभियान सञ्चालनमा ल्याएको जनाएको छ। विपन्नका लागि ल्याइएको अभियान अन्तर्गत सरकारले विपन्नका घर खरमुक्त गरी टिनको छानो बनाइदिनेछ। चालु आर्थिक वर्ष 2077-78 साथै प्रदेशका गरी 1,43,218 घरधुरी खरमुक्त बनाउने लक्ष्य छ। त्यसअनुसार खरको धुरी मुक्त अभियान तीव्रताका साथ अघि बढाइएको प्रधानमन्त्रीका विकास व्यवस्थापन विज्ञ गजेन्द्र थपलियाले जानकारी दिए। उनका अनुसार खर हटाएर टिनको धुरी बनाइनेछ। चालु आर्थिक वर्षमा 1,43,218 घर परिवारलाई खरमुक्त गर्न कुल 7,16,09,00,000 बजेट विनियोजन गरिएको छ। विकास व्यवस्थापन विज्ञ थपलियाले खरको छानोमा बस्दै आएका नागरिकलाई टिन किन्न प्रति परिवार 50,000 उपलब्ध गराउनेछ।
आजलाई न्यूज बैंकमा खबरहरुको क्रम यति नै। तपाईहरुलाई आजका न्यूजहरु के कस्ता लागे कृपया हामीलाई प्रतिक्रिया व्यक्त गर्न नबिर्सिनु होला। साथै यदि तपाई पहिलो पटक हाम्रो च्यानलमा उपस्थित हुनु भएको हो भने देखि कृपया हाम्रो च्यानललाई लाइक सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै छेउमा रहेको घण्टीलाई थिची सधैंका निम्ति हामीसँग जोडिनु हुन पनि हार्दिक अनुरोध गर्दछौ। न्यूज बैंक समाचार को साथी।